नमस्ते, मेरो नाम विशाल दास। म आइओएम महाराजगञ्ज मेडिकल क्याम्पसको फर्स्ट इयरमा स्टडी गर्दैछु। तपाईहरूको लागि C2021 मा भएको इक्जामको बोटेनीको एमसीक्यू लिएर आएको हो। यो बोटेनीको पार्ट 1 हो र एक दुई दिनपछि म पार्ट 2 पनि ल्याउँदै गर्छु। अब क्वेसन 1 देखि स्टार्ट गरौँ। फर्स्ट क्वेसन के भनेको छ, न्युक्लियोटाइड इज। न्युक्लियोटाइड के हो त पहिला यो बुझौँ, न्युक्लियोटाइड कसलाई भन्छ भनेर। त हेर, हाम्रो जुन डिएनए हो त्यो तीनवटा कुराले बनेको हुन्छ। एउटा नाइट्रोजन बेस, अर्को यो दुवै नाइट्रोजन बेस प्युराइन र प्यारिमिडाइन मिलाएर नाइट्रोजन बेस बनिन्छ, अरू सुगर र पोस्फेट भयो। त्यही डिएनए को एउटा सब युनिटलाई न्युक्लियोटाइड भनिन्छ। यसको मिनिङ के बुझ्यौ, न्युक्लियोटाइड भनेको प्युराइन प्लस प्यारिमिडाइन यो दुवै प्लस सुगर प्लस फोस्फेट यो दुवैलाई मिलाएर नाइट्रोजन बेस बन्ने गर्छ। त्यसैले यसको आन्सर ए नम्बर आयो। त्यसैगरी यहाँ यदि न्युक्लियोटाइडको ठाउँमा यसको आन्सर के भयो, ए। त्यसैगरी यहाँ यदि न्युक्लियोटाइडको साइडमा यहाँ न्युक्लियोसाइड हुन्थ्यो, यदि यस हुन्थ्यो, हेर त अर्को क्वेसन, यदि न्युक्लियोटाइडको ठाउँमा न्युक्लियोसाइड हुन्थ्यो तब के हुन्थ्यो त्यसमा, र त्यसमा फोस्फेट हुँदैन। त्यहाँदेखि के आन्सर हुन्छ त, प्युराइन प्यारिमिडाइन प्लस सुगर मात्रै हुन्थ्यो, तब फोस्फेट हुँदैन थियो यदि न्युक्लियोसाइड सोधेको छ। यदि न्युक्लियोटाइड सोधेको छ भने त ए नम्बर नै आन्सर भयो। त्यसैगरी अब 2 क्वेसन नम्बर 2 मा इन्फ्लोरेसेन्स अफ सनफ्लावर इज। सनफ्लावरको इन्फ्लोरेसेन्स के छ, इन्फ्लोरेसेन्स भनेको त्यही जहाँ फ्लावर कसरी एरेन्ज हुन्छ। त हेर त यहाँ अहिले म इमेज पनि ल्याइदिएछु। यहाँ इमेजमा हेर्न सकिन्छ, यो यसरी छ नि, यहाँ यो पार्टलाई हेड भन्छ, यो ग्लोबुलर हेड भयो। त्यसैले यो यस्तै सनफ्लावरमा हुन्छ, यहाँ डिफ्रेन्ट यहाँ बनेको छ तीनवटा, यो तीनटै फ्लावर हुन्छ एउटा, जसलाई हामी फ्लावर त हैन फ्लोरेट भन्छौँ, सानो सानो छ त्यसैले। र यो पुरै के भयो, इन्फ्लोरेसेन्स। यो सानो सानो एउटा फ्लावर छ, यो फ्लावर भयो र पुरै इन्फ्लोरेसेन्स नै भयो। यसको नाम के हो, हेर त यो हेड जस्तो छ र ग्लोबुलर हो, त्यसैले यसको नाम छ हेड, और यसैको अर्को नाम हो क्यापिटुलम। सो आन्सर विल बी ए। 2 को आन्सर के छ, ए, हेड एन्ड क्यापिटुलम। त्यसैगरी अब क्वेसन नम्बर 3 मा फ्रुट अफ पोएसी। जम्मा 5-7 वटा हामीलाई फ्यामिली पढ्नुपर्छ। त्यसमा जति फ्यामिली छ सबैको फ्रुटको बारेमा थाहा हुनुपर्ने हुन्छ हामीलाई। त्यसैगरी यहाँ पोएसी पनि एउटा फ्यामिली छ, यसको अर्को नाम ग्रामिनी हो, अनि त्यसको फ्रुटको नाम के हुन्छ, कारियोप्सिस हो। त्यसैगरी बेरी हुन्छ, अरूको फोलिकल हुन्छ, यो सबैलाई याद गर्नुपर्छ हामीलाई। फ्यामिलीमा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिकमा त्यहाँ मेमोराइज गर्न सक्छौँ। यहाँ 3 को आन्सर के भयो, कारियोप्सिस। त्यसैगरी यहाँ अर्को एस्टर केसी दिएको हुन्थ्यो त सिप्सेला हुन्थ्यो। त्यसैगरी सबैको आफ्नो आफ्नो हुन्छ। क्वेसन नम्बर 4 मा जाउँ। डबल फर्टिलाइजेसन अकर्स इन। डबल फर्टिलाइजेसन के हो त्यो पहिला बुझ। डबल फर्टिलाइजेसन के हुन्छ नि, पहिला यो हेर्दा यो यसलाई त बुझ्न सक्छौ, यो भयो इम्ब्रोय स्याक र यो माथिको यसको कभरिङ हो। त पोरेलाई हामी के भन्छौँ, ओभ्युल। यो पोरेलाई यो इम्ब्रोय स्याक र यसको कभरिङ इन्टेजुमेन्ट यो दुवैलाई मिलाएर के भन्छ, यसलाई ओभ्युल। यो पोरेलाई त हामी ओभ्युल भन्न सकिन्छ। अब हेर त यो इम्ब्रोय स्याकमा जाऊ। इम्ब्रोय स्याकमा यहाँ हुन्छ सेकेन्डरी न्युक्लियस, 2n जसलाई हामी भन्छौँ। यहाँ हुन्छ सेकेन्डरी न्युक्लियस 2n। त यहाँ मेल ग्यामेट सपोज यहाँ यो इन्ट्री भयो मेल ग्यामेट, त यहाँ आएर यहाँ फ्युज गर्छ एउटा, र एउटा अझै मेल ग्यामेट आएर यहाँ फ्युज गर्छ। त दुई ठाउँमा फ्युजन भयो। यहाँ फ्युजन भएर जाइगोट भन्छ जो 2n डाइप्लोइड भयो, र यहाँ फ्युजन भएर प्राइमेरी इन्डोस्पर्म न्युक्लियस भन्छ जो 3n भयो। त दुई ठाउँमा फर्टिलाइजेसन भयो, मेल ग्यामेट यहाँ पनि फ्युज भयो र मेल ग्यामेट यहाँ पनि फ्युज भयो। एउटा ठाउँमा 2n अर्को ठाउँमा 3n बन्यो। यही प्रोसेसलाई डबल फर्टिलाइजेसन भनिन्छ। यो कसले सो गर्छ त हेर त, यो प्रोसेस कहाँ हुन्छ, यो सबै कुरा हुन्छ एन्जियोस्पर्ममा, वेल डेभलप्ड एन्जियोस्पर्ममा। त्यसैले आन्सर के भयो, वेल डेभलप्ड प्लान्ट भनेको एन्जियोस्पर्म हो। सो आन्सर विल बी एन्जियोस्पर्म। अब 5 मा जाऊ। मोस्ट कमन टाइप अफ ओभ्युल इन जिम्नोस्पर्म इज। जिम्नोस्पर्ममा मोस्ट कमन टाइप अफ ओभ्युल के छ, यहाँ म साइडमा इमेज पनि राखिदिएछु। हेर त, यहाँ डिफ्रेन्ट टाइप्स अफ ओभ्युल हो। फर्स्टमा यहाँ अर्थोट्रपस दिएको छ, त्यसैगरी यहाँ एनाट्रपस हो, हेमी एनाट्रपस हो, क्याम्पाइलोट्रपस हो, एम्फिट्रपस हो र कर्सिनोट्रपस हो। बढी पढ्नु पर्दैन, यहाँ 4-5 वटा पढिहाल्यो भने पुग्छ यतिसम्म, नत्र यो 4 वटा पढिहाल्यो यतिसम्म पुग्छ। हेर, अर्थोट्रपस जति जिम्नोस्पर्म छ नि सबैमा अर्थोट्रपस हुन्छ। यसको आन्सर त हामीलाई आयो। तर यहाँ यदि एन्जियोस्पर्म सोध्थ्यो भने एनाट्रपस आन्सर हुन्थ्यो। हेर त क्वेसन के छ, मोस्ट कमन टाइप अफ ओभ्युल इन जिम्नोस्पर्म।
यदि जिम्नोस्पर्म सोधेछ भने अर्थोट्रोपस र यही ठाउँमा एनाट्रोपस सोधेको एन्जियोस्पर्म सोधेको हुन्थ्यो भने आन्सर विल बी एनाट्रोपस। तर फेरि जिम्नोस्पर्मको एउटा एक्सेप्सन छ, यो तिमीलाई याद गर्नुपर्ने हुन्छ। हेर PAN पान याद गर, यसको मिनिङ के भयो? पाइनसमा हुन्छ एनाट्रोपस, पाइनसमा हुन्छ एनाट्रोपस। त्यो एक्सेप्सन हो, किनभने सबै जिम्नोस्पर्ममा अर्थोट्रोपस हुन्छ, बट पाइनस पनि त जिम्नोस्पर्म हो, तर त्यसमा साइटसमा त अर्थोट्रोपस हुने भयो। सो आन्सर विल बी 5 को ए छ। र यो क्याम्पायोट्रोपस हो, यो लेगुमिनेसियाहरूमा पाउँछ, बढी पढ्नु पर्दैन। त्यसैगरी अब 6 मा जाऊ। इन एन्जियोस्पर्म इम्ब्रोइड स्याक रिप्रेजेन्ट्स, इम्ब्रोइड स्याक के रिप्रेजेन्ट गर्छ? म पहिला पनि भनेको थिएँ। हेर इम्ब्रोइड स्याक भनेको यो भित्रको पार्ट मात्रै हो, यो जति भित्रको छ, यहाँ अलि ब्लू कलर जस्तो हेऱ्यो, भायोलेट कलर जस्तो छ, यो सबैलाई इम्ब्रोइड स्याक भन्छ। र यदि यो इन्टेन्जुमेन्ट प्लस इम्ब्रोइड स्याक मिलाएर मेगास्पोरेन्जियम भन्छ। त मात्र यति इम्ब्रोइड स्याकलाई के भनिन्छ त? यसको अर्को नाम हो, मात्र यतिको अर्को नाम हो फिमेल ग्यामेटोफाइट। सो आन्सर के हुन्छ? सी नोट, फिमेल ग्यामेटोफाइट। यदि ओभ्युल सोध्थ्यो भने यो पुरै हुन्थ्यो, यो पुरै कम्प्लिट ओभ्युल हुन्थ्यो। यो इन्टेन्जुमेन्ट ग्रीन कलर छ र भायोलेट कलर हो, यो त्यो दुवै मिलाएर। तर हामीलाई के सोधेको छ? इम्ब्रोइड स्याकको अर्को नाम के हो? यति मात्र बुझ न। त यो भायोलेट कलरको भित्र जति छ सबै इम्ब्रोइड स्याक भयो, र त्यसलाई हामी के भन्छ? फिमेल ग्यामेटोफाइट। सो आन्सर इज सी। अब 7 मा जाऊ। यहाँ क्वेसन सोधेको छ नेट एटिपी इन क्रेब साइकल। यो क्वेसनमा धेरै झुकिन्छ मान्छेहरू, हामी डाइरेक्ट 36 नत्र स्टेट लगाइदिन्छौँ। यहाँ जम्मा 4वटा प्रोसेस हुन्छ रेस्पिरेसनमा। त्यो 4वटा प्रोसेसबाट क्रेब साइकल पनि एउटा प्रोसेस हो। त्यो त्यसमा कति आउँछ? क्रेब साइकलमा मात्रै कति आउँछ? त त्यो हेर, क्रेब साइकलमा डिफ्रेन्ट स्टेजेसहरू छन्, त्यो याद गर्न सक्छौँ। डिफ्रेन्ट स्टेजेसमा दुई ठाउँमा NADH, एक ठाउँमा GDP, एक ठाउँमा FADH र एक अझै ठाउँमा NADH, मतलब जम्मा 3 ठाउँमा NADH, एक ठाउँमा FADH र एक ठाउँमा GDP बन्छ। यति कुराहरू आउँछ। र अब हामीलाई अझै के बुझ्नुपर्छ? एउटा NADH ले 3 वटा ATP दिन्छ। हामीसँग कतिवटा NADH हो? 1, 2 र 3 वटा। त 3 वटा NADH ले कतिवटा दियो? जम्मा 9 वटा ATP आयो NADH बाट 9 वटा। त्यसैगरी एउटा FADH ले 2 वटा दिन्छ। त कति आयो? 9, 2, कति भयो टोटल? 9, 2, 11। र एउटा GDP बाट एउटा ATP बन्छ, त कति भयो? 12। त कति भयो? 9, 2, 11, 1, 12। त टोटल कति भयो? 12। तर हेर क्रेब साइकल एउटा रेस्पिरेसन टाइममा दुईचोटि क्रेब साइकल हुन्छ, 2 टर्न लिन्छ क्रेब साइकलले। त डबल भयो, त्यसलाई ट्वाइस गर्यो। 12 × 2 कति भयो? 24। सो 20। यदि सोध्यो कि क्रेब साइकलमा कति एटिपी हुन्छ, त 1 साइकलमा सोध्यो भने 12 हुन्छ। तर डाइरेक्ट क्रेब साइकलमा सोधेको छ, र एउटा रेस्पिरेसनमा दुईचोटि हुन्छ क्रेब साइकल, 2 टर्न लिन्छ। त्यसैले आन्सर के भयो? 12 × 2 24। यसै गरी पढ्नुपर्छ। यसरी पढ्यो भने रिमेम्बर इजी हुन्छ। अब क्वेसन नम्बर 8 मा हो। टेरिडोफाइट्स डिफर फ्रम ब्रायोफाइट्स इन ह्याभिङ। टेरिडोफाइट केबाट डिफर गर्छ? हेर त ब्रायोफाइट र टेरिडोफाइट दुवै सेम हो, खालि अलि मात्र के बुझ? टेरिडोफाइटमा भास्कुलर टिस्यु प्रेजेन्ट हुन्छ, बट ब्रायोफाइटमा हुँदैन। सो आन्सर विल बी भास्कुलर टिस्यु। भास्कुलर टिस्यु भनेको कन्डक्टिङ टिस्यु भयो, त्यो वाटर र फुडले दिन्छ, जसलाई हामी जाइलम र फ्लोएम भनेर चिन्छौँ। जाइलम र फ्लोएम टेरिडोफाइटमा हुन्छ, बट ब्रायोफाइटमा हुँदैन। त्यसै गरी अब अर्को क्वेसनमा क्वेसन 9 इन एरिया डिभास्टेटेड बाई फरेस्ट फायर व्हिच ग्रो फर्स्ट। यदि कुनै एरियामा, जस्तै केही दिन पहिला नै एमाजोनमा जस्तो फायर लागेको थियो, अनि त्यो कन्डिसनमा सबैभन्दा पहिला कुन प्लान्ट ग्रो हुन्छ? अर्ग्यानिक भन्दा पहिला त प्लान्ट आउँछ, अनि कुन प्लान्ट ग्रो हुन्छ? यहाँ साइडमा इमेज हेर्छु, हेर त यो चारैतिरमा जस्तै सबै खरानी भएको छ, पुरै डढेको छ। हेर, तर एउटा प्लान्ट मात्रै ग्रो भइरहेछ, त्यो फर्न हो। किनभने यसको रुट जुन राइजोम जसलाई भन्छौँ, त्यो यहाँ तल हुन्छ कि जमिन मुनि हुन्छ, त्यहाँबाट अर्को फर्न निस्किन सक्छ। त्यसैले यदि कुनै ठाउँमा फरेस्ट फायर लागेको छ भने सबैभन्दा पहिला फर्नै ग्रो हुन्छ। यहाँ इमेजमा राम्रोसँग हेर्न सक्छौँ, सबै ब्ल्याक छ, तर यहाँ एउटा ग्रिन पार्ट आइरहेछ, यो फर्न हो। त्यसै गरी अब 10 मा जाऊ। यो क्वेसन अलिक डिबेटेबल भयो, कसैले प्राइमेरी सेल वाल भन्छ, कसैले सेकेन्डरी सेल वाल भन्छ। जसरी सेकेन्डरी सेल वाल
कन्भर्सन बढिजान्छ किनभने यसमा बढी म्याक्सिमम नम्बर अफ सेलुलोज फ्याट हुन्छ र यो थिक लेयर पनि हो। यसमा जम्मा 3वटा लेयर हुन्छ, S1 S2 S3 भनेर 3वटा यसको लेयर हुन्छ। त्यसैले सेकेन्डरी सेलुलर विथ मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो मिडल लेभलको क्वेसन फेरि आउँछ। क्वेसन के सोध्छ कि कुन पार्टमा क्याल्सियम र म्याग्नेसियम पेक्टिन पाउँछ। यति मात्र पनि सोध्न सकिन्छ कि कुन पार्ट पेक्टिनले बनेको, त पेक्टिनले बनेको पार्ट युटी हो र त्यो मिडल लेमेला त्यो त्यसमा पनि क्याल्सियम र म्याग्नेसियम पेक्टिनले बनेको हुन्छ। टर्सियरी वाल कुनैमा प्रेजेन्ट हुन्छ कुनैमा हुँदैन र प्राइमेरी सेल वाल मात्र सेलुलोजले बनेको छ र सबै ठाउँमा यो प्रेजेन्ट हुन्छ। यसको आन्सर के भयो 10 को बी, किनभने हामीलाई म्याक्सिमम सेलुलोज बनेको छ र थिकेस्ट लेयर हो सेकेन्डरी सेल वाल, त्यसैले त्यहाँ बढी सेलुलोज प्रेजेन्ट हुन्छ। अब त्यसै गरी अब क्वेसन नम्बर 11 मा के भनेको हो, कन्भर्सन अफ एमोनिया टु नाइट्राइट इज, यो प्रोसेसलाई के भन्छ, कन्भर्सन अफ एमोनिया टु नाइट्राइट इज। हेर यो एमोनियालाई हामीले नाइट्राइट बनाउँछौँ, यो प्रोसेसलाई के भन्छ यहाँनिर गर्दा के लेखेको छ नाइट्रिफाइन। त्यसैले हामी यसलाई के गर्छौँ नाइट्रिफाइन अर नाइट्रिफिकेसन यसलाई लेख्नु हुन्छ। त्यसैले आन्सर विल बी डी। एन्ट्रोफिक्सन भनेको यो एन्ट्रोफिक्सन भनेको नाइट्रोजन फिक्सन हो। यो N2 देखि लिएर एमोनियामा जान्छ अनि यो प्रोसेसलाई नाइट्रोजन फिक्सेसन, यहाँदेखि यहाँ जान्छ नाइट्रोजन फिक्सेसन। एमोनिया फेरि नाइट्राइटबाट एमोनिया यहाँदेखि लिएर यता प्रोसेसलाई के भन्छ नाइट्रिफिकेसन। फेरि यो नाइट्राइटबाट नाइट्रोजन एटमोस्फेरिक नाइट्रोजनमा गइहाल्छ नि, यसलाई के भन्छ नाइट्रिफिकेसन। यसमा प्रोसेस हो। सो 11 आन्सर के भयो बी। फॉर्मेशन ऑफ डीएनए फ्रॉम आरएनए इज कॉल्ड, फॉर्मेशन ऑफ डीएनए फ्रॉम आरएनए नर्मल प्रोसेस के हो, डीएनए बाट आरएनए बन्छ अनि त्यसलाई हामी के भन्छ डीएनए बाट आरएनए बन्ने प्रोसेसलाई हामी के भन्छ ट्रान्सक्रिप्सन। तर हामीले के भनेको छ फ्रम आरएनए, आरएनए बाट डीएनए बन्यो, त्यो जस्ट अपोजिट भयो। त्यसैले यहाँ के हुन्छ रिभर्स ट्रान्सक्रिप्सन। त्यसै गरी अब क्वेशन नम्बर 30 व्हिच इज इनकरेक्ट अबाउट मार्केन्सिया। मार्केन्सियाको बारेमा कुन रङ हो, त्यही मार्केन्सियामा वेल डिफाइन्ड लिभहरू हुँदैन र त्यो इरेक्ट पनि हुँदैन, प्रोस्टेट हुन्छ। त यहाँ इरेक्ट दिएको छ त ए नम्बर विल बी द आन्सर। यो इनकरेक्ट हो, यो गलत कुरा हो। स्ट्याक्ड ग्यामेटोफोर पनि हुन्छ, इन्भर्टेड आर्कोनिया पनि हुन्छ र गेमा कप त्यसको असेक्सुअल रिप्रोडक्सनको एउटा मोड हो। त्यसैले बीसीडी त राइट भयो। हामीलाई के सोधेको छ इनकरेक्ट कुन हो, लिफी ग्यामेटोफाइट भयो। त्यसै गरी 14 मा जाऊ, जिम्नोस्पर्म ह्याभ नेकेड सीड ड्यू टु एब्सेन्स अफ, त के को एब्सेन्सको कारणले गर्दा त त्यहाँ ओभेरी प्रेजेन्ट हुँदैन। त्यसैले सो जिम्नोस्पर्म ह्याभ नेकेड सीड ड्यू टु एब्सेन्स अफ ओभेरी, आन्सर विल बी ए। अब 15 मा जाऊ, conjoined collateral and open vascular bundle found in। अब हेर अप्सन नम्बर ए मा डाइकोट रूट, बी मा डाइकोट स्टिम, सी मा मोनोकोट रूट र डी मा के छ मोनोकोट स्टिम। त यति याद गर के छ, रिमेम्बरेन्स गर्छु भने रिमेम्बरको लागि धेरै इजी हो। एमसीक्यू याद गर, तर एमसीक्यू मा यसरी लेख एमसी को माथि 3वटा सी। यसको मतलब के भयो मोनोकोटमा हुन्छ कन्जोइन्ट कोलेट्रल एन्ड क्लोज्ड। के भयो सी को 3वटा सी को मतलब के भयो, एउटा सी को मतलब कन्जोइन्ट, अर्को सी को मतलब कोलेट्रल र तेस्रो सी को मतलब हुन्छ के क्लोज। त यदि क्लोज हुन्थ्यो यहाँ, यदि क्वेशनमा क्लोज दिएको हुन्थ्यो त मोनोकोट हुन्थ्यो। यसको मतलब के बुझ्यौ कि मोनोकोट त आन्सर हुँदैन किनभने यहाँ क्लोज दिएको छैन, ओपन दिएको छ। त डी नम्बर सी र डी त त्यस्तै आन्सर भएन, सी दुवैलाई काट। क्लोज दिएको हुन्थ्यो त पनि हुन्थ्यो। त्यसैले यो ट्रिक याद गर एमसीक्यू। मोनोकोटमा के भन्छ कन्जोइन्ट कोलेट्रल एन्ड क्लोज, तर हामीलाई के दिएको छ ओपन। त आन्सर हुन्छ या त डाइकोट रूट अथवा डाइकोट स्टिम। त के छ ओपन भास्कुलर बन्डल। हेर रुटमा नि दुवैको मोनोकोट र डाइकोट रुटमा रेडियल हुन्छ, रेडियल भास्कुलर बन्डल हुन्छ। त के भन्छ मात्रै डाइकोट स्टिम। ए नम्बर त त्यस्तै आन्सर होइन किनभने डाइकोट रुटमा हुन्छ रेडियल र हामीलाई सोधेको छ कोलेट्रल कन्जोइन्टहरू, यो डाइकोट स्टिम हुन्छ। सो आन्सर विल बी डी डाइकोट स्टिम। त्यसै गरी अब क्वेशन नम्बर 6
फङ्सन अफ गोल्गी बडी त्यसलाई ग्लाइकोसिडेसन ग्लाइकोसाइलेसन पनि लेख्न सकिन्छ। त्यसैलाई यही प्रोसेसलाई भन्छ ग्लाइकोसाइडेसन अफ लिपिड एन्ड प्रोटिन। सो आन्सर विल बी डी। यसको धेरै प्रोसेसहरू छ तर अहिले ट्याक्कै याद गरौँ इजी हुन्छ। अब अगाडि जाउँ। नम्बर 17 यहाँ के भनेछ ब्याक्टेरिया डिभाइड्स इन एभ्री मिनट इट टेक्स 1 आवर टु फिल अ कप देन हाफ अ कप इज फिल्ड। यो क्वेसन इजी पनि हो र ट्रिक पनि हो। सपोज यो हामीसँग एउटा यस्तो यो भाटो हो त के भनेछ ब्याक्टेरिया डिभाइड्स इन एभ्री मिनट इट टेक्स 1 आवर टु फिल अ कप। सपोज 1 घण्टामा यो पुरै फिल भयो 1 आवरमा के भयो पुरै फिल भयो ब्याक्टेरियाले। अब के भनेछ देन हाफ अफ हैन ब्याक्टेरिया डिभाइड्स इन 1 मिनट। यसको मिनिङ के कि यदि 1 आवरमा फिल भयो त 1 मिनट पहिला हाफ फिल भएको थियो कति मिनटमा 59 मिनटमा। सो आन्सर के हुन्छ यसको हाफ कप इज फिल्ड इन 59 कपको कति थियो 1 आवर त आधै भइहाल्छ। त 1 मिनट माइनस गरौँ 60 मिनटमा 1 मिनट माइनस गरौँ भने 59 मिनट त्यतिमा हाफले फिल हुन्छ। सो आन्सर विल बी सी। त्यसै गरी अब नम्बर 18 मा जाऊ व्हिच इज नट द कन्ट्राफिन्सेस अफ क्रस पोलिनेसन। कन्ट्राफिन्सेस को के यसको मिनिङ के हुन्छ कि कसले क्रस पोलिनेसनलाई रोक्दैन नट द कन्ट्राफिन्सेस रोक्दैन। र त्यो भयो डाइक्लिनी। यसको मतलब के डाइक्लिनीले सपोर्ट गर्छ र अरु सबै कुराले एगेन्स्ट हो। यो सबै कुरा ए बी सी र जति दिएको छ यो सबै एगेन्स्ट हो। नट कन्ट्राफिन्सेस को मतलब के सपोर्ट केले गर्छ त डाइक्लिनीले गर्छ। द क्रस पोलिनेसन इज सपोर्टेड बाइ डाइक्लिनी फेवर्ड बाइ डाइक्लिनी बुझ्न सक्छ। त्यसै गरी अब क्वेसन नम्बर 19 मा जाऊ। यहाँ के भनेको इफ हैप्लोइड क्रोमोसोम इज 20 देन मोनोजोमी एन्ड टेट्राजोमी हैव। देख पहिला यो बुझ कि हैप्लोइड क्रोमोसोम 20 छ। यसको मिनिङ के भयो कि n को नम्बर कति छ 20 n को नम्बर के भयो 20 र यसको त 2n को नम्बर के हुन्छ त 2n को नम्बर हुन्छ 20 दुना कति भयो 40 यति भयो। त्यसै गरी अब अर्को निकाल फेरि र टेट्राजोमीमा त हेर टेट्राजोमीको मतलब के 40 मा प्लस 2 गर 40 मा प्लस 2 गर्छ त के आयो 42 आन्सर आयो। त यति त बुझ्यो कि टेट्राजोमीको कन्डिसनमा कति आउनु पर्ने 42। त 42 बी पनि छ र 42 सी पनि छ। यही दुईबाट कुनै एउटा आन्सर आउँछ। त हामीलाई के भनेको छ मोनोजोमी मतलब हैप्लोइड 2n सेटबाट 49 बाट हैन यो 2n सेट कति भयो 49 भयो नि योबाट एउटा डिडक्ट गर त्यही मोनोजोमी भयो। त एउटा डिडक्ट गर्यो भने कति आउँछ 39। सो बी विल बी आन्सर 39 42। त्यसै गरी अब क्वेशन नम्बर व्हिच organelles इट्स वर्ल्ड organelle कुन organelle अरु organelle खाने काम गर्छ। त एउटै हो लाइसोसोम। यसलाई भन्छ सेललाई सुसाइटल ब्याग अफ सेल पनि भनिन्छ। लाइसोसोमले अरु सबै कुरालाई डाइजेस्ट गर्ने काम गर्छ। यो अलि इजी नै भयो। त्यसले 20 को नम्बर के आन्सर भयो ए विल बी द आन्सर। यसरी नै हाम्रो यो पनि कम्प्लिट भयो। अरुमा यसको पार्ट 2 पनि ल्याउने गर्छ। हेर्दै भयो थ्यांक यू।